नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आफू प्रधानमन्त्री बनेपछि भ्रष्टाचारमा कमी आएको प्रधानमन्त्री ओलीको दाबी। 792वटा भ्रष्टाचारका मुद्दामा छानबिन भइरहेको भनाइ। मात्रै नियन्त्रण गर्न सम्भव। स्पष्ट दृष्टिकोण नहुँदा सोचे जस्तो विकास हुन नसकेको पूर्व प्रधानमन्त्री नेपालको भनाइ। वस्तुवादी अभ्यासलाई अवलम्बन गर्नुपर्नेमा जोड। साझा र विवेकशील पार्टी बीच आज एकता। 130 सदस्यीय केन्द्रीय समिति बनाइने। एकतामा विवेकशीलका 13 नेता सहभागी नहुने। बाजुराको बढी मालिका स्थित गढखेतमा खानेपानीको चरम अभाव। 50 घर परिवार खोलाको दूषित पानी पिउन बाध्य। के गर्ने सर, अब नखाइ नहुने मतलब यसैले हो। र पद सम्हालेको 100 दिनमा 10 करोड अमेरिकीलाई खोप दिने बाइडेनको बाचा। फाइजरको खोप 95% प्रभावकारी। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्रीको दाबी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला 2 वर्षमा भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म कम भएको दाबी गरेका छन्। बुधबार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले पछिल्ला 2 वर्षमा मुलुकमा सुशासन कायम भई भ्रष्टाचार गर्ने प्रवृत्ति धेरै हदसम्म ओह्रालो लागेको दाबी गरेका हुन्। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनलाई महत्त्व दिँदै आएको भन्दै प्रधानमन्त्री ओलीले यसप्रतिको सरकारको प्रतिबद्धता अविचलित रहेको उल्लेख गरे। ठुलो वा सानो मात्रामा जोसुकैबाट हुने भ्रष्टाचार भए पनि त्यो अक्षम्य अपराध हुने उनको भनाइ छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ। त्यसैले नेपाल सरकार भ्रष्टाचार नियन्त्रणका लागि सबै किसिमका नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गर्ने कुरामा प्रतिबद्ध र क्रियाशील रहिआएको छ। हकतियार दुरुपयोग अनुसन्धान आयोगले विगत 2 आर्थिक वर्षमा 792वटा भ्रष्टाचारका मुद्दा चलाएको र हाल पनि करिब 8000 उजुरीमाथि अनुसन्धान भइरहेको उल्लेख गर्दै ओलीले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने दाबी गरे। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष डिसेम्बर 9 तारिकका दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइने गरिन्छ। यस वर्ष सदाचारका साथ पुनरुत्थान भन्ने मूल सन्देशका साथ भ्रष्टाचार विरुद्धको दिवस मनाइँदैछ। प्रधानमन्त्री केपी ओलीले कोरोना महामारीबाट बाहिर निस्कन दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क मुलुक बीच सामूहिक प्रयासको आवश्यकता रहेको औल्याएका छन्। सार्क मुलुकको अध्यक्ष राष्ट्र नेपालका प्रधानमन्त्रीका हैसियतले सार्कको 36औं बडापत्र दिवस चार्टर डेका अवसरमा शुभकामना व्यक्त गर्दै उनले महामारीको परिस्थितिबाट सामूहिक रूपमा बाहिर आउन सार्क सदस्य मुलुक बीच थप ठोस प्रयास, सहकार्य र सहयोगको महत्त्वमा जोड दिइरहेको बताएका हुन्। कोरोना महामारीले अभूतपूर्व चुनौती प्रस्तुत गरेको भन्दै उनले महामारीले स्वास्थ्य र अर्थव्यवस्थामा मात्र नभई सामाजिक जीवन, मानिसको जीवनशैली र भविष्यको जीविकामा समेत असर गरेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले सार्क मुलुकको सन्दर्भमा राजनीतिक इच्छा शक्ति र प्रतिबद्धताका साथ ठोस कार्यसँगै अगाडि बढ्ने समय आइसकेको समेत प्रश्न पारे। सो क्रममा उनले अवरुद्ध सार्क शिखर सम्मेलन सुचारू गर्न नयाँ सुरुवात गर्दै प्रारम्भिक बैठक गरी जनतामा आशा जगाई अगाडि बढ्ने अवसर प्रदान गर्न सकिने बाटो समेत बताएका छन्। सन्देशमा सार्क क्षेत्रको गरिबी उन्मूलन, तीव्र आर्थिक वृद्धि र सामाजिक सांस्कृतिक विकासको प्रगतिको माध्यमबाट स्थायित्व र समृद्धि प्रवर्धन गर्न जोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुक सञ्चालकमा दृष्टिकोण र कार्यदिशा स्पष्ट नहुँदा मुलुकमा सोचे जस्तो विकास हुन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नवप्रवर्तन प्रस्ताव आह्वान उद्घाटन समारोहमा नेता नेपालले नेपालमा विकासका धेरै प्रयास भए पनि सोचे जस्तो प्रगति हुन नसकेको भन्दै कारण पहिल्याउनु पर्ने बताएका हुन्। उनले
मुलुकको विकासका लागि स्पष्ट दृष्टिकोण र कार्यदिशा हुनुपर्ने जिकिर गरे। नेता नेपालले यथार्थपरक र वस्तुवादी अभ्यासलाई अवलम्बन गर्दै अघि बढ्नुपर्ने बेला आएको धारणा व्यक्त गरे। ती पछाडि परेका समुदायहरू सामाजिक रूपमा हुन्, सांस्कृतिक रूपमा हुन्, शैक्षिक रूपमा हुन्, आर्थिक रूपमा हुन्, चेतना र जागरणको हिसाबले होस्, यी सबै हिसाबले पछाडि परेको त्यो समुदायलाई पनि समुदायभित्र पनि तपाईँ एउटा उदाहरण प्रस्तुत गर्नका लागि त्यहाँबाट मान्छेको खोजी गर्नुपर्ने आवश्यकता पर्छ। उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्तन प्रस्ताव आह्वान गर्ने कार्यक्रमको सुरुवात गरेको हो। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नवप्रवर्तन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने र उत्कृष्ट आइडिया पठाउने युवालाई उद्यमशीलता सम्बन्धी निःशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत युवा उद्यमीका लागि सहुलियतपूर्ण कर्जा प्रवाह गर्नका लागि प्रस्ताव आह्वान गरिएको आयोजकले जनाएको छ। विवेकशील नेपाली दल र साझा पार्टी बीच आज एकता हुने भएको छ। दुवै दलले दिउँसो भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गरी पार्टी एकताको घोषणा गर्न लागेका हुन्। नयाँ गठन हुने पार्टीमा साझाका रविन्द्र मिश्र अध्यक्ष र विवेकशीलका मिलन पाण्डेले संयोजकको जिम्मेवारी पाउने भएका छन्। नयाँ पार्टीको नाम विवेकशील साझा र चुनाव चिन्ह तराजु राख्ने सहमति भइसकेको छ। एकीकृत पार्टीको 6 महिनाभित्र एकता महाधिवेशन गर्ने सहमति पनि भएको छ। कोरोना भाइरस महामारी रहेकाले भर्चुअल माध्यमबाट दल एकीकरण घोषणाको कार्यक्रम गर्ने तयारी गरिएको छ। दुवै दलबाट केन्द्रीय समितिमा 65 जनाको प्रतिनिधित्व हुने सहमति भएको छ। सचिवालय भने 26 सदस्य बनाउने सहमति भएको छ। पार्टी एकताप्रति विवेकशील नेपाली दलकी उपाध्यक्ष अजिता राई सहित 13 जनाले भने असहमति राखी एकीकरणमा सहभागी नहुने भएका छन्। 2074 सालमा एक भएका दुवै दल 2075 पुसमा विभाजित भएका थिए। नेपालले पहिलो पटक आफ्नै स्रोत र साधन प्रयोग गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरेको छ। विशेष गरी 2072 सालमा गएको भूकम्पपछि सगरमाथाको उचाइलाई लिएर विभिन्न किसिमका दाबीहरू गरिन थालिएका थिए, तर नेपाल र चीनले छुट्टा छुट्टै मापन गरी नयाँ उचाइ संयुक्त रूपमा सार्वजनिक गरेपछि सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको नयाँ तथ्य बाहिर आएको छ। It jointly announced the snow height of 8,848.86 meter as the new height of Mount Sagarmatha. The new height of Mount Chumbalama Sagarmatha is 8,848.86 meters. I thank Councillor Lawley, I thank Foreign Minister Jawani, and I thank all friends who have contributed to नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर भएको सार्वजनिक गरेका हुन्। यसअघि सगरमाथाको उचाइ 8,848 मिटर थियो। नेपालले पहिलो पटक आफ्नै स्रोत र साधनमा विश्वकै अग्लो हिमशिखर सगरमाथाको उचाइ मापन गरेको हो। नापी विभागले सुरु गरेर डाटाहरू प्रोसेसिङ गर्दै जुन बिन्दुमा ल्याइ पुर्याएको थियो, चिनिया मित्रहरूले गरेको सर्वे र उहाँहरूको तथ्याङ्क प्रशोधनमा पनि एक्ज्याक्टली तिनै डाटाहरू देखा परेका छन् र अब तथ्यहरूमा कुनै दुविधा, कुनै अन्योल या कुनै भ्रमहरू बाँकी रहेका छैनन्। करिब 2 वर्ष अघि नापी विभागले सगरमाथाको उचाइ मापन अभियान सुरु गरेको हो। मापनका लागि नापीका 2 कर्मचारी खिमलाल गौतम र रबिन कार्की 2076 जेठ 9 गते बिहिबार सगरमाथाको चुचुरो पुगेका थिए। उनीहरू चुचुरोमा 1 घण्टा 16 मिनेट बसेका थिए। सगरमाथाको उचाइ मापन टोलीले ग्लोबल नेभिगेसन स्याटेलाइट सिस्टम
GNSS प्रविधिबाट सगरमाथाको मापन गरेको हो। यो प्रविधि सबैभन्दा अत्याधुनिक मानिन्छ। सगरमाथाको मापन सुरु गर्नुअघि नापी विभागले 2074 साल मङ्सिरमा अन्तर्राष्ट्रिय गोष्ठी गरी विज्ञहरूको सल्लाह र सुझाव मागेको थियो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आफ्नै स्रोत र साधनबाट मापन सफल भएकाले नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा सक्षम मुलुकको रूपमा गएको बताए। हामीले मान्दै आएको सगरमाथाको उचाइ खण्डित भएको छ र सगरमाथाको उचाइ बढेको छ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ। म यहाँको बीचमा राख्न चाहन्छु। सगरमाथाको उचाइ मापनमा अत्याधुनिकका साथै परम्परागत प्रविधि पनि प्रयोग गरिएको थियो। मापनपछि करिब 6 महिनासम्म विभागका कर्मचारीहरूले डाटा प्रोसेसिङ गरेका थिए। अन्तर्राष्ट्रिय सीमा सर्वेक्षण र व्यवस्थापनमा प्राविधिक सहयोग एवं उच्च हिमशिखरहरूको उचाइ मापन जस्ता कार्यहरू नापी विभागबाट सम्पादन भइरहेको बेहोरा समेत यस पुनीत अवसरमा जानकारी गराउन चाहन्छु। नेपालले सगरमाथाको मापनको काम अन्तिम चरणमा पुर्याएका बेला चीनले पनि उत्तरी मोहडाबाट सगरमाथाको मापन सुरु गरेको थियो। सगरमाथाको उचाइ नाप्दा तिब्बती मोहडाबाट मे महिनामा आरोहण गरेका चिनिया सर्वेक्षकहरूले झण्डै 2.5 घण्टा चुचुरोमा बिताएका थिए। सृजना मिश्रको रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले सगरमाथाको उचाइ बढेसँगै नेपालको पनि उचाइ 86 सेन्टिमिटरले बढेको बताएका छन्। सगरमाथाको नयाँ उचाइ सार्वजनिक भएपछि भिडियो सन्देश जारी गर्दै उनले सो कुरा बताएका हुन्। सगरमाथाको उचाइ बढी विश्वसनीय, भरपर्दो र यथार्थमा आधारित होस् भनी नेपाल र चीनले संयुक्त रूपमा मापन गरेको पनि प्रधानमन्त्रीले सन्देशमा उल्लेख गरेका छन्। थप भएको अथवा बढी उचाइ भएको, पहिले भनिएको भन्दा बढी उचाइ भएको तथ्य सार्वजनिक भएको छ। यो खुसीको कुरा हो र हाम्रो देशको उचाइ पनि 0.86 मिटरले माथि उठेको छ। प्रधानमन्त्री ओलीले हाम्रा हिमाल नयाँ र विकास हुने क्रममा रहेकाले उचाइ बढ्नु स्वाभाविक भएको पनि बताए। उचाइ बढेर र विगतमा उचाइको मापन उपयुक्त संयन्त्र र समुचित ढङ्गले हुन नसकेका कारण पनि अहिले सगरमाथाको उचाइ बढेको हुन सक्ने प्रधानमन्त्रीको भनाइ छ। ओलीले उचाइ मापन गर्ने संयुक्त टोलीलाई धन्यवाद समेत व्यक्त गरेका छन्। बाजुराको सदरमुकाम मार्तडी नजिकै रहेको बडीमालिकाको एक बस्ती वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएको छ। बडीमालिका नगरपालिका वडा नम्बर 9 को गढखेतमा रहेका 50 परिवार शुद्ध खानेपानीको अभावमा खोलाको पानी पिउन बाध्य भएका छन्। बाजुराको बडीमालिका नगरपालिका वडा नम्बर 9 को गढखेतमा रहेका 50 घर परिवार बाउली खोलामा रहेको दूषित पानी प्रयोग गर्न बाध्य छन्। सदरमुकाम मार्तडी नजिकै रहेको बस्तीमा खानेपानीको समस्या अहिले मात्र नभएर पुस्तौंदेखि झेल्दै आएको स्थानीय बताउँछन्। किचड पानी खाइराखेका छौं, बजार दुध बेच्नु त पनि हजुरले पनि त त्यही पानी खाइनु भएको छ। त्यही गाई भैँसीको दुध हामी बजार लिएर बिक्री गर्छौं। हजुरले पनि त हेर्ने कुरा हो। गढखेतका बासिन्दाले प्रयोग गर्दै आएको खानेपानीको मुहान वर्षौं अघि सुकेपछि पिउने पानीको समस्या भएको हो। पहिले स्थानीय कुवाबाट पानी ल्याउने गरे पनि सुकेपछि खोलाको पानी पिउन बाध्य हुनु परेको स्थानीयको गुनासो छ। अहिले पशु चौपाया र मानिसले एउटै खोलाको पानी प्रयोग गर्दै आएका छन्। दूषित खानेपानीका कारण गाउँमा हरेक वर्ष झाडा पखाला लगायतका पानीजन्य रोगको समस्या हुने गरेको छ। पानी नहुँदा स्वास्थ्य तथा सरसफाइका कार्यक्रम समेत प्रभावित भएका छन्। के गर्ने सर, अब नखाइ नहुने मतलब यसैले हो। साहब यसैमा लाइन बाई 12 बजेसम्म पनि हामी पर्खरै बसिरहेछौँ साहब। खानेपानी समस्या समाधानका लागि सरकारवालाको ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन। खानेपानी समस्याका कारण महिलाहरू थप पीडित रहेका छन्। अपाङ्गहरूलाई झन् ठुलो मार परेको छ। यही थिने छोरीको डेरा नभ्याले स्कुल भइकिन नभ्याले म बिन्न ओहान कि बिन्न हात गोराके म पानी त्यही ठाउँरे हानी खुवाइराख्ने हैन।
मेरी हुत्क्यारी बुहारी पानी नखाइ मर्ने परि छालको गाडोको अन्दा के आएर अहिले पनि 2 जर किनिकन बराबर छोरो परो धान लाग्यो यो पानी आइन। सुक्खायाम सुरु हुँदा बाजुराका अधिकांश बस्तीमा खानेपानीको चरम अभावको अवस्था आउने गर्दछ। तर सदरमुकामको छेउकै बस्ती वर्षौंदेखि काकाकुल हुँदा पनि 3 तहको सरकारको ध्यान नपुग्नुलाई भने आश्चर्यको रूपमा हेरिएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा। पतिको निधनपछि सिन्दुर पोते फाल्नुपर्ने प्रचलनलाई झापाकी एक महिलाले तोडेकी छन्। पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पोछिदिने र हातका चुरा फुटाइदिने प्रचलनलाई झापा बिर्तामोड नगरपालिका 8 की रेणुका नेपालले तोडेकी हुन्। रेणुकाको यो साहसिक कार्यले नेपाली समाजलाई गतिलो झापड प्रहार गरेको छ। नेपाली समाजमा पतिको निधनपछि सिन्दुर पोते फाल्नुपर्ने प्रचलनलाई झापाकी एक महिलाले तोडिदिएकी छिन्। पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलन छ, जसलाई झापा बिर्तामोड नगरपालिका 8 नेपाल चोकी रेणुका नेपालले तोडिदिएकी छन्। रेणुकाको यो साहसिक कार्यलाई अहिले समर्थन र हौसला दिनेहरू बढिरहेका छन्। उनका पति केशव नेपालको मृगौला रोगका कारण शनिबार 61 वर्षको उमेरमा निधन भएको थियो। पतिको निधनसँगै घाटबाटै सिन्दुर पोते सहित घर फर्केर रेणुका काजक्रिया गरिरहेकी छन्। न घरपट्टिको गोत्र थरमा भयौँ, न माइतीपट्टिका गोत्र थरमा हामी गयौँ, अनि एक्ला हामी भयौँ र यो फुकाउने फ्याँक्ने यो गोत्रै हराउँछ भन्ने मेरो आत्माले चाहना पर्यो। रेणुकाले आफ्ना पतिबाट सौभाग्यको रूपमा पाएको सिन्दुर र पोते नफाल्ने अडान लिएकी हुन्। पतिको निधन भएपछि दाह संस्कारकै क्रममा पत्नीको सिन्दुर पुछिदिने र हातका चुरा फुटाइदिने प्रचलनले निकै वर्षदेखि आफूलाई असह्य पीडा दिएको रेणुका बताउँछिन्। भैँसीका नाकीमा डोरी लगाएर तानेर त हत्तरी पनि होइन, यो होइन होला जस्तो मेरो विचारले लाग्यो। रेणुकाको निर्णयमा परिवार, छरछिमेकी र देख्ने सुन्नेले पनि साहसिक निर्णय भन्दै समर्थन जनाएका छन्। रेणुका नेपालले समाज परिवर्तनका लागि साहसिक निर्णय लिएको र त्यसबाट युवा पुस्तालाई प्रेरणा मिल्ने महिला अधिकार कर्मी बताउँछिन्। चुनौती दिनुभएको छ, जस्तो अब छोरी मान्छेहरू माथि गएर कोही मतलब जस्तै बिहे गरेको हप्ता 10 दिनभित्रमा पति गुमाएका आइनेहरू छन्। छोरी मान्छेहरू दिदीबहिनीहरू हुनुहुन्छ, जो भनेको कोही भनेको तपाईँको 30-35 वर्षमा विधवा हुनुभएको छ, कोही भनेको बुढी भएर पनि तपाईँको विधवा हुनुभएको छ। उहाँहरूको लागि त एउटा चुनौती हो। नेपालकै नभइकन हामीले थाहा पाए अनुसार यो विश्वकै पहिलो घटना यहाँ भएको छ, जुन यो रेणुका नेपालले यो समाजलाई कुनै महिलाहरूले गर्न नसकेको काम गरेर यो देखाउनु भएको छ। यो एउटा सराहनीय काम हो। रेणुकाको साहसिक कार्यलाई सामाजिक सञ्जाल मार्फत समर्थन र हौसला दिनेहरू समेत बढिरहँदा गाउँटोलमा कुरा काट्नेहरू पनि उत्तिकै छन्। तर रेणुकाको यो साहसिक निर्णयले समाजमा वर्षौंदेखि जरो गाडेर रहँदै आएको संस्कारलाई गतिलो झापड मात्र प्रहार गरेको छैन, भावी पुस्तालाई यसले सबक समेत सिकाएको छ। सन्तोष नेउपाने, झापा। जिल्ला प्रशासन कार्यालय बाँकेले सेवाग्राहीको सुविधाका लागि टोकन प्रणाली सहितको सुविधा सम्पन्न सेवाग्राही सहायता कक्ष सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमणको मापदण्ड अपनाउँदै नागरिकलाई प्रशासनिक कार्यका लागि सहज हुने भन्दै नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको हो। बाँके जिल्लामा निकै गर्मी हुने भएकाले वातानुकूलित सेवाग्राही सहायता कक्ष बन्नुले सेवाग्राहीलाई सुविधा हुने नेपालगञ्ज उपमहानगरपालिकाको विश्वास छ। फेरि सोशल डिस्टेन्स पनि हुने, भिडभाड गर्न नपर्ने, मजासित आरामसित एयर कन्डिसन महलमा बसेर बाँकी जिल्लाका सेवाग्राहीहरूले सिडिओ अफिसमा आएर गर्नुपर्ने आफ्नो काम, आफ्नो सेवा लिनेको लागि यो अत्यन्तै सुविधाजनक हल बनाएको छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङमुआङले सरकारी संरचना र सरकारी कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएकाले लोकतान्त्रिक राज्य व्यवस्थामा जनमैत्री र सेवाग्राही मैत्री हुनुपर्ने बताए। उत्तरदायी हुनैपर्छ किन लोकतन्त्रमा हामी जनमैत्री हुनैपर्छ। किन सार्वजनिक सेवालाई चाहिँ अब जनमैत्री र चाहिँ एउटा लोकतन्त्रको विधिअनुसार चल्नको लागि चाहिँ हामीले चाहिँ संरचनाहरूलाई जनमैत्री बनाउनको निमित्त चाहिँ अब यसलाई नेपालगञ्ज नगरपालिकाले 36 लाख रुपियाँको हामीले सहयोग गरेको छ। जिल्ला प्रशासन कार्यालयमा सेवाग्राही कक्ष सञ्चालनमा आएपछि आफू लगायत अरू सेवाग्राहीलाई निकै सहज भएको बाँके वसुदेवपुरका एक सेवाग्राही बताउँछन्। पहले एकदम एक ही में दिन भर 1-2 दिन लग जाता था, अभी तो अब जहाँ तक 1 बजे तक के नगरसा मिल जाएगा। बहुत अच्छा लगा है, बढ़िया से सफा है, पोल भी लगा है, सब कुछ ठीक है, इस वजह हम यहाँ आए हैं। नेपालकै अति गर्मी हुने बाँकेमा जिल्ला प्रशासन कार्यालय बाँकेले जस्तै बाँकेका अन्य सेवा प्रदायक निकायहरूमा पनि सुविधा सम्पन्न नागरिक मैत्री सेवाग्राही सहायता कक्ष बन्नुलाई सबैले सकारात्मक रूपमा लिएका छन्। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिका जोड्ने कायखेत मोटरेबल पुलको शिलान्यास गरिएको छ। माप्य दुधकोशी 6 र थुलुङ दुधकोशी 7 को सिमानामा पर्ने दुधकोशी नदीमा निर्माण हुन लागेको पुलको शिलान्यास गरिएको हो। करिब 5.5 करोडको लागतमा निर्माण हुने पुलका लागि संघीय सरकार, स्थानीय पूर्वाधार विकास साझेदारी कोषको 1 करोड 10 लाख, प्रदेश सांसद कोषको 50 लाख, प्रदेश सरकारको 2 करोड र अपुग रकम माप्य दुधकोशी गाउँपालिकाले बेहोर्ने सहमति भएको छ। राजस्व सन्तुलन नहुँदाखेरि मुलुकको एउटा साधारण खर्च धान्नैको लागि पनि मुस्किल परिरहेको स्थितिमा पनि हामीले विकासको कामहरू, समृद्धिको अभियान त रोकिने कुराहरू छैन। यद्यपि जुन गतिमा अगाडि गइरहेको थियो 2 आर्थिक वर्ष, यो तेस्रो आर्थिक वर्षमा ठुलो धक्का लाग्ने स्थिति निश्चय नै छ। माप्य दुधकोशी गाउँपालिका अध्यक्ष बुद्धि किरण राईले मोटरेबल पुलको निर्माण भएपछि सर्वसाधारणलाई आउजात सहज हुने बताए। उनले बजेट अभाव भएकै कारण पुल निर्माण कार्यको सुरुवातमा ढिलाइ भएको भन्दै अब भने करिब 4 महिनाभित्रै पुल उद्घाटन हुने दाबी गरे। संसद कोषबाट प्राप्त भएको 50 लाख, प्रदेश सरकारबाट 2 करोड र बाँकी गाउँपालिकाले व्यवस्थापन गरेर आज यो पुलको शिलान्यास भएको छ र यो पुल मलाई लाग्छ 3-4 महिनाभित्र उद्घाटन हुन्छ। पुल निर्माणपछि अति विकट छुट्टै टापुको रूपमा रहेको वडा नम्बर 6 र 7 का नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनुका साथै पर्यटकीय क्षेत्र मेरापेक जान पनि छोटो र उपयुक्त मार्ग हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विपक्षी दलहरूले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको माग राखी सडकमा दैनिक जसो प्रदर्शन हुनुलाई सरकारको असफलता र अकर्मण्यता भनी आरोप लगाएका छन्। उता प्रधानमन्त्री ओलीले भने देशभर भइरहेका संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा जुट्न सबै दल एक हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले संविधान विरोधी र हिंसात्मक गतिविधिको विरोधमा एकजुट हुन सबैमा आग्रह गरेका हुन्। बैठकमा कांग्रेस प्रतिनिधिले आन्दोलन बढ्नु व्यवस्थाको खराबी नभएर सरकारको कार्यशैली मात्रै भएको बताएका थिए। सरकार सच्चिने हो भने कतिपय समस्या आफै समाधान हुने कांग्रेसको भनाइ छ। कांग्रेसले सरकारको काम कारबाही सही रूपमा हुन नसकेको, लोकतन्त्र विरोधी गतिविधि सरकारबाटै भएको, कोरोना महामारी नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप पनि लगाएको थियो। जहाँसम्म कोभिडको महामारीको विषय छ, सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक
जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन। बैठकमा राजा सहितको लोकतन्त्र र हिन्दू राज्यको माग गरिरहेको राप्रपाका नेता दीपक बोहराले मुलुकमा राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्र हुनुपर्नेमा जोड दिएका थिए। नेता बोहराले राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्रको माग गरे पनि बैठकमा आफूले जवाफ नपाएको गुनासो गरेका थिए। यो संविधानलाई मानेर हामी अगाडि बढेको हौं भनेर हामी भन्यौं र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। सर्वदलीय बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि र पूर्व प्रधानमन्त्रीहरू सहभागी रहेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा भने सर्वदलीय बैठक चलिरहेको समयमा बाहिरिएका थिए। उनले बैठकमा आफ्नो धारणा राखे लगत्तै काम भएको भन्दै बाहिरिएका थिए। यसअघि नेपाली भूमि मिचेर भारतले चीनसँग जोड्ने सडक निर्माण गरेपछि गएको वैशाख 31 मा सर्वदलीय बैठक बोलाएका थिए। भक्तपुरको चाङ्गो नारायण नगरपालिकामा विश्वकै अग्लो त्रिशूल स्थापना हुने भएको छ। महाकाल त्रिशूल डाँडा उपभोक्ता विकास संस्थाले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाकाल त्रिशूल डाँडा परिसर चाङ्गो नारायण 5 मा 100 फिट अग्लो त्रिशूल तथा 55 फिट अग्लो गुरु गोरखनाथ मन्दिर स्थापनाको शिलान्यासको घोषणा गरिएको हो। पत्रकार सम्मेलनमा कांग्रेस नेता विमलेन्द्र निधिले त्रिशूल स्थापना गर्न ठूलो काम भएको भन्दै सबैको सहयोगको अपेक्षा गरिएको बताए। त्रिशूल निर्माणको अनुमानित लागत 4,42,11,913 रहेको छ। भित्री भागमा फलाम र बाहिरी भागमा तामाको धातुले निर्माण हुन लागेको त्रिशूलको तल्लो भागमा करिब 150 जनासम्म अट्न सक्ने ध्यान केन्द्र समेत निर्माण हुनेछ। मुलकोट गढीमा विश्वकै अग्लो त्रिशूल बाहेक 55 फिट अग्लो गोरखनाथको मन्दिर, मुलकोट गढी द्वार, सतल, त्रिशूल डाँडादेखि साखुसम्म जोड्ने सिँढी मार्ग लगायत निर्माण गर्ने गुरु योजना समेत रहेको छ। त्रिशूलको निर्माण 9 महिनामा सक्ने लक्ष्य राखिएको छ। पर्वतको जलजला गाउँपालिकाले जिल्लामै पहिलो पटक नगर प्रहरी भर्ती गरेको छ। गाउँपालिका भित्र शान्ति सुरक्षा कायम गर्न र सार्वजनिक सम्पत्तिको रक्षाका लागि नगर प्रहरी गठन गरिएको हो। 1 प्रहरी सहायक निरीक्षक र 2 प्रहरी जवान नगरले नियुक्त गरेको हो। गाउँ सभाबाट पारित कानुन र निर्देशिका अनुसार नेपाल प्रहरीको सहकार्यमा प्रहरी छनौट गरिएको गाउँपालिकाले बताएको छ। त्यसकै अन्तर्गत रहेर जलजला गाउँपालिकाले पनि नगर प्रहरी सम्बन्धी ऐन र नगर प्रहरी भर्ना सम्बन्धी कार्यविधि बनाएर भर्खर चाहिँ 3 जना, एकजना असै लेभलको, एकजना हवल्दार लेभलको र एकजना जवान लेभलको 3 जना नगर प्रहरी भर्तीको कार्यक्रम भर्खर सम्पन्न भएको छ। म्याग्दी र बागलुङसँग सिमाना जोडिएको र राजमार्ग क्षेत्र पर्ने हुँदा नगर प्रहरीको सहयोगमा सुरक्षा र सार्वजनिक सम्पत्ति रक्षामा सहयोग पुग्ने गाउँपालिकाको विश्वास छ। काली गण्डकीको किनारदेखि हम्पलासम्मको लेकका जडीबुटी संरक्षणमा पनि प्रहरीले काम गर्ने बताइएको छ। आन्तरिक साधन स्रोतको अधिकतम परिचालन गरी आम्दानी बढेपछि प्रहरीको संख्या थप गर्ने गाउँपालिकाको योजना रहेको छ। राजधानीमा कर्मथलो बनाएर विभिन्न पेशा व्यवसाय गरिरहेका महिलाहरूले बागलुङका विपन्नलाई जाडोको न्यानो कपडा र जुत्ता वितरण गरेका छन्। बागलुङ कल्याण समाज केन्द्रमा आबद्ध महिलाले आफूले जोगाएको रकमबाट गरिब तथा विपन्न वर्गका बालबालिकालाई जुत्ता र न्यानो कपडा वितरण गरेका हुन्। यो वर्ष सदरमुकाम स्थित देउराली सामुदायिक विद्यालयका 25 जना विद्यार्थीलाई केन्द्रले सहयोग गरेको छ। कोरोना भाइरस संक्रमणको त्रास र जाडोको समस्या भोगेका बालबालिका पोसाक र जुत्ता कार्यक्रमबाट लाभान्वित भएका छन्। यसले नियमित विद्यालय आउन प्रेरित गर्ने विद्यालयको विश्वास छ।
काठमाडौँदेखि बागलुङ पुगेर जुत्ता र पोसाक वितरण गरेर बागलुङ समाज कल्याण केन्द्रले प्रशंसनीय काम गरेको अभिभावकहरूले पनि बताएका छन्। बागलुङ सदरमुकाम 2051 सालमा स्थापना भएको देउराली प्राथमिक विद्यालयमा कक्षा 3 सम्म अध्यापन हुने गरेको छ। विद्यालयमा हाल 25 जना दलित, गरिब र मजदुर परिवारका विद्यार्थी अध्ययन गरिरहेका छन्। 2 सदस्य सरकारी जागिरे भएको परिवारलाई सामान्यतया सुखी परिवारका रूपमा हेरिन्छ। तर अछामका एक दम्पति सरकारी स्थायी जागिर छाडेर आफ्नै व्यवसाय गरेर समाजमा उदाहरणीय बनेका छन्। अछामका टेकेन्द्र कुँवरले 9 वर्ष नेपाल प्रहरीमा जागिर गरे। त्यस्तै उनकी श्रीमती रोशनीले 13 वर्ष प्रहरीमा जागिर खाइन्। तर अहिले दुवैजना व्यवसायमा छन्। जागिर भन्दा व्यवसाय राम्रो भएको उनीहरूको ठहर छ। टेकेन्द्रले प्रहरीको जागिर छोडेर विदेश समेत गएका थिए। तर उनी अहिले फर्केर विभिन्न जातका कुखुरा, बट्टाई, टर्की, खरायो, बङ्गुर पालनको तयारीमा छन्। सेन्टर पोइन्ट जस्तै हाम्रो बैतडीको खोडबेमा भेटेँ मैले दार्चुला, बजाङ, डडेलधुरा लगायत ठाउँमा प्रोटेक्ट गर्नलाई। जस्तै लोकल कुखुराहरूको चल्ला, चितवन, नारायणघाट, काठमाडौँबाट हाम्रो यो पहाडमा ल्याएर किसानहरूले हुर्काइराख। बैतडी, डडेलधुरा र बझाङको सिमानामा रहेको चिसो हावापानी भएको खोडपे बजार नजिकमा उनले ह्याचरी उद्योग सञ्चालनमा ल्याएका छन्। चितवन, काठमाडौँ तथा तराईका जिल्लाहरूबाट चल्ला ल्याएर पाल्दा हावापानी नमिल्ने भएकाले पहाडी चिसो हावापानीका चल्ला हुर्काउने उनको तयारी छ। तराईको चल्लाहरू ह्युमिडिटी र तपाईको टेम्परेचर मिल्दैन। उहाँहरूको उताको चल्ला ल्याएर यता हुर्काउनु बचाउनु गाह्रो छ, किसानहरूलाई एकदमै घाटा। त्यसैले गर्दा पहाडकै ह्युमिडिटी र टेम्परेचर मिलाएर यहाँको हुर्काएको चल्लाहरू किसानहरू लग्यो भने धेरै बाँच्छन्। टेकेन्द्रले अहिले चिसो हावापानीमा चल्ला उत्पादन गर्न नमुनाको रूपमा व्यवसाय सुरु गरेका हुन्। व्यवसाय फस्टाउँदै गयो भने यसलाई वृद्धि गर्दै लैजाने उनको तयारी छ। 11 वर्ष नेपाल प्रहरीको जागिर खाएर व्यवसायमा लागेकी रोशनीले नजिकै रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी छन्। जागिर भन्दा व्यवसाय राम्रो लागेर उनीहरू दुवैजनाले व्यवसायमा लागेको बताएका छन्। ठिकै छ, दुईटैतिर फाइदा नै हो हुन त। तर अब ठिकै छ, व्यवसायतिर राम्रै छ भनौँ। हजुर, जागिर भन्दा व्यवसाय राम्रो छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा कालिज, बट्टाई, लौकाड, टर्की लगायतका पंक्षीहरूको व्यवसाय भर्खरै सुरु भएको छ। यो व्यवसायमा राम्रो सम्भावना देखेर स्थानीय युवाहरू आकर्षित पनि हुन थालेका छन्। सरकारी जागिर र विदेश छोडेर यस्तै व्यवसायमा लागेका कुँवर दम्पतिहरूले नमुनाकै रूपमा भए पनि सुरु गरेको व्यवसाय बेरोजगार युवाहरूका लागि प्रेरणा बन्न सक्छ। लोकेश साउद, बैतडी। कञ्चनपुरमा पर्या पर्यटनको विकासका लागि शुक्ला फाटा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती वन व्यवस्थापन समिति र तराई भू परिधि कार्यक्रमले सहकार्य गर्ने भएका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्र र आसपासको मध्यवर्ती वन क्षेत्रको संरक्षण, प्रवर्धन र पर्या पर्यटनको विकासका लागि सरोकारवाला अन्य निकायहरूले समेत ऐक्यबद्धता जनाएका छन्। प्रकृतिमा आधारित पर्या पर्यटन प्रवर्धनका लागि कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जले गतिविधि बढाएको छ। राष्ट्रिय निकुञ्ज क्षेत्र र आसपासको मध्यवर्ती वन क्षेत्रको संरक्षण, प्रवर्धन र पर्या पर्यटनको विकासमा सहयोग र सहकार्यका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयले जनसमुदायलाई समेत आग्रह गरेको छ। 2026 सालमा शाही शिकार आरक्षका रूपमा स्थापित उक्त क्षेत्र विभिन्न कालखण्डमा परिमार्जित र विस्तारित हुँदै 2073 सालमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जका रूपमा नामाङ्कित भएको थियो। मेन उद्देश्य भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको चाहिँ जैविक विविधतालाई संरक्षण गर्दै मध्यवर्ती क्षेत्रमा रहेका बासिन्दाहरूको जीवनस्तर चाहिँ सुधार गर्ने अनि दुर्लभ वन्यजन्तु पशुपक्षीहरूको चाहिँ नि वासस्थानको संरक्षण गर्ने। ठुलो फाँट समेत रहेको निकुञ्ज क्षेत्रभित्र बाघ, हात्ती, गैंडा, बारसिंगा लगायत विभिन्न प्रजातिका वन्यजन्तुहरू तथा चराचुरुङ्गीहरूको संख्या प्रशस्त रहेकोले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्या पर्यटनको सम्भावना अत्यधिक रहेको छ। मध्यवर्ती क्षेत्रमा समेत पर्यटन प्रवर्धनका लागि स्थानीय सरकार र सरोकारवालाहरूले अपनत्व महसुस गरी सक्रिय हुनुपर्ने देखिन्छ। कार्ययोजना बनाउनु पर्छ, त्यही किसिमको आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै जाने र आगामी दिनमा के गर्ने भन्ने किसिमको एउटा योजनाबद्ध तरिकाले जानुपर्ने हुन्छ।
तराई भूपरिधि ताल कार्यक्रमले नेपालका 18 जिल्लामा कार्य गरिरहेको छ। विशेषतः तराईका जिल्लाहरूमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धनका कार्यमा केन्द्रित ताल कार्यक्रमले स्थानीय जनसमुदायका लागि पर्यटन सम्बन्धी सिप विकासका गतिविधि समेत बढाएको छ। पर्यटन प्रवर्धन क्षेत्रमा पनि तराईको विभिन्न जिल्लाहरूमा होमस्टे एउटा आयोजनको रूपमा विकास गरिँदै आइराखेको अवस्था छ। कोभिड-19 महामारीका कारण लामो समयसम्मको बन्दाबन्दी र त्यस यताको असहज परिस्थितिले बाह्य पर्यटकहरूको आवागमन शून्य प्राय भएको परिस्थितिमा आन्तरिक पर्यटकहरूलाई प्राथमिकतामा राखेर पर्यटनका गतिविधि बढाउनु पर्ने व्यवसायीहरूको भनाइ छ। जुन पर्यटक हुनुहुन्छ उहाँहरूले त्यो ताल हेर्ने इच्छाका साथ आउनुहुन्छ। त्यसो भएका कारणले पनि हामीले त्यो तालसम्म पुगाउन सक्ने, त्यो ताललाई अलि संरक्षण गरेर देखाउन सक्ने, त्यसमा अब कसरी सकिन्छ स्थानीय सरकारसँग, हाम्रो आरक्षक कार्यालय, ताल यी यस्ता सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसलाई संरक्षण गर्ने कुरा। प्रकृतिमा आधारित पर्यटनका लागि निकुञ्ज र आसपासको क्षेत्रमा पर्यटकीय गतिविधि बढाउनु पर्ने, प्रचार प्रसारका कार्यक्रम गर्नुपर्ने, निकुञ्ज प्रवेशमा सहज वातावरण बनाउनु पर्ने र सुरक्षा व्यवस्थापन लगायतका विषयमा सरोकारवालाहरूले जोड दिएका छन्। हरिश चन्द्र बाग, कञ्चनपुर। सामान्यतया कोही विदेशमा रहेको राम्रो कमाई छाडेर स्वदेशमा कृषि कर्ममा लाग्लान् भन्ने सोचिँदैन, तर गोर्खा बजारमा रहेका एक युवकले भने विदेशको राम्रो कमाई छाडेर अहिले व्यावसायिक रूपमा बट्टाई पालन गरिरहेका छन्। बहराइन, कुवेत, मालदिप्समा मात्रै 13 वर्ष बिताएर कोरोना संक्रमण पछि स्वदेश फर्केका गोर्खा बजारका काजीराम थापा अहिले बट्टाई पालनमा लागेका छन्। थोरै लगानीबाट धेरै आम्दानी गर्न सकिने देखेपछि व्यावसायिक बट्टाई पालन सुरु गरेको उनी बताउँछन्। लकडाउन अघि नेपाल फर्किएका थापाले आफ्नै घरमा सामान्य रूपमा सुरुवात गरेको बट्टाई पालनले राम्रो आम्दानी दिन थालेको छ। विदेश जाने मन मोडेर अहिले उनी व्यावसायिक रूपमा बट्टाई पालनमै सक्रिय छन्। भलपानी पनि हो हैन, हुन त मैले विदेशमा कुनै महिना 1,86,000 पनि थापेँ हैन, कुनै महिना 80,000, कुनै महिना 90,000 थापेँ अनि यहाँ 30,000 होइन। यो चाहिँ मलाई यही सन्तोषी छ कि आफ्नो बालबच्चालाई केयर पनि गर्न पाइयो, आफ्नो श्रीमतीसँग बस्न पनि पाइयो हैन। त्यो हुनाले यो धेरै आम्दानी नभए पनि यो भोलि भविष्यमा मार्केट लिँदै गयो भने बन्न सक्छ हैन, बन्न सक्छ। अर्को थाहा पाउँछ, अर्को थाहा पाउँछ, लिन आउने मान्छेले हुन सक्नुहुन्छ। सुरुमा एउटा खोरमा पालेको बट्टाईको अण्डाले बजारको माग थेग्न नसकेपछि थप खोरहरू निर्माण गरी 2 थरीका बट्टाई उनले पालिरहेका छन्। अहिले उनलाई बजारमा बट्टाईको अण्डाको माग थेग्न गाह्रो परेको छ। चल्लाको माग पनि बढेपछि घरमा ह्याचिङ मेसिन राखेर चल्ला उत्पादन समेत थापाले थालेका छन्। उनी यतिमा मात्र सीमित छैनन्, बजारमा जे माग आउँछ त्यही गर्न पनि तयार छन्। यो जन्मेको लगभग वयस्क चल्लाले 36 दिनमा चाहिँ यिनीहरूले लगभग कुनैले अन्डा पारे। 36 दिन, जाडो समयमा चाहिँ 40-42 दिन, 48 दिन लाग्छ र यसको चाहिँ दाना पानी पनि भर पर्छ। राति बत्ती बाल्दियो भने 36 देखि 37 दिनमा यिनीहरूले फुल पार्छ। यदि राति बत्ती बालेन, दाना पानी खान पाएन भने चाहिँ 52 दिन। थापाले कालो कुखुराका साथै स्थानीय जातका अन्य कुखुरा र कालिजको अण्डा समेत ह्याचिङ गर्न थालिसकेका छन्। उनको ह्याचरीबाट मासिक 4,000 बट्टाईको चल्ला उत्पादन हुने गरेको छ। उत्पादन गरेको पहिलो महिनामा नै थापाले 2,000 चल्ला बजारमा बिक्री गरेका छन्। माग बढेकाले मेसिन थप्ने उनको योजना छ। चल्लाको अर्डर चाहिँ त्यही हो, फेसबुकमा पोस्ट गरेपछि अब तपाईँको चाहिँ बुटोलबाट आएको थियो उता पठाइदिएँ, अनि सुनोलबाट आएको थियो उता पठाइदिएँ, चितवन पठाएँ, बागलुङबाट अर्डर आएको थियो उता चाहिँ पठाउनु सकेन, गाडीवाला भएको हुनाले पोखरा पठायो। अनि यही गोर्खा एरिया नै अब चाहिँ म 25% पैसा पठाउँछु भने म चल्ला पठाइदिन्छु, त्यहाँबाट मात्रै दिन्छु, नत्र त्यो अहिले चाहिँ फोनको भएर राखिदिनु भने अब चाहिँ म कायल भएँ, अब राखिदिन्न म। बजारमा बट्टाईको चल्ला 45 रुपैयाँ र अण्डा भने 8 रुपैयाँ 50 पैसामा बिक्री हुने गरेको छ। थापाले मासिक अण्डा बिक्रीबाट मात्रै 30,000 रुपैयाँ आम्दानी गर्दै आएका छन्। बट्टाईको अण्डा र मासु विभिन्न रोगका बिरामीलाई समेत लाभदायक हुने बताइन्छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा। धादिङ जिल्लाको खनियाबास गाउँपालिका 2 झारलाङमा रहेको तातोपानी प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। धादिङमा उत्तरी भेगमा रहेको तातोपानीको प्रचार प्रसार गर्न सके जिल्लाकै पर्यटकीय गन्तव्य स्थल बन्न सक्नेछ।
धादिङ बेसीबाट 3 घण्टा बसमा यात्रा गरेपछि खनियाबास गाउँपालिकाको डुन्डुरे नजिकै तातो पानी पुग्न सकिन्छ। तर प्रचार प्रसारको अभावमा यो स्थान अझै पनि पर्यटकीय गन्तव्य बन्न सकेको छैन। जिल्लाकै ऐतिहासिक स्थलमध्ये छार्लाङको तातो पानीको संरक्षण र सम्वर्धनका लागि स्थानीय तहबाट पहल कदमी लिनुपर्ने देखिन्छ। आगामी दिनमा यो खनियाबास गाउँपालिकाले यो झारलाङमा अवस्थित यो तातो पानीलाई विशेष पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि चाहिँ आवश्यक पहल कदमी अगाडि बढाउने छ र त्यसको लागि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ केही कुराहरू राख्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। रमणीय ठाउँमा मात्र नभएर तातो पानी गएर नुहाउँदा ढाड दुख्ने लगायत विभिन्न रोग निको हुने विश्वास स्थानीयमा छ। जनप्रतिनिधिहरू तातो पानी क्षेत्रको विकास आवश्यक रहेकाले यसका लागि सदैव लागिरहने बताउँछन्। यसलाई कसरी प्रबन्धन गर्न सकिन्छ भनेर सम्बन्धित निकायसँग त्यसको चाहिँ कुराकानी गरेर आगामी दिनमा यो तातो पानीलाई एकदम राम्रो पर्यटकीय स्थल र धार्मिक स्थल बनाउनको लागि म सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आफू आएपछि पालिकाभित्रको पर्यटकीय स्थलहरूको खोजी गर्ने क्रममा तातो पानी आइपुगेको र तातो पानी प्रचार प्रसार गर्नुका साथै संरक्षण र विकासका लागि अघि बढ्ने खनियाबास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण नेपाली बताउँछन्। यो बाटो धेरै अप्ठ्यारो भएको कारणले यो बाटोलाई सुधारको लागि गोरेटो बाटो सुधारको लागि सम्बन्धित ठाउँमा पनि हामी पहल गर्नेछौँ। गाउँपालिका परिषदमा राखेर यसलाई छिटोभन्दा छिटो निर्माण गर्ने पहलमा चाहिँ सडकको सुविधा र तातो पानी क्षेत्रमा तारबार गरी प्रचार प्रसारमा ध्यान दिए धादिङ जिल्लाकै उत्कृष्ट गन्तव्य स्थल बन्ने देखिन्छ। बद्री अधिकारी, धादिङ। नेपाल सरकारको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यभित्र पर्न सफल भोजपुरको मुन्दुम ट्रेलको शिलान्यास गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको सहज यात्राका लागि पदमार्ग निर्माणको काम सुरु गरिएको हो। भोजपुरको पाँचधारेबाट सिलिचुङ डाँडासम्मको करिब 58 किलोमिटर पदमार्ग मध्ये पहिलो चरणमा 12 किलोमिटरमा पदमार्ग निर्माणको काम थालनी गरिएको हो। एक कार्यक्रमका बीच जिल्ला समन्वय समिति भोजपुरका प्रमुख लक्ष्मण खड्काले सोमबार पदमार्ग निर्माणको शुभारम्भ गरेका हुन्। प्रदेश सरकारले 35%, स्विस सरकारले 35% र गाउँपालिकाको 30% गरी रु 49,22,784 लागतमा पहिलो चरणको पदमार्ग निर्माणको काम थालनी गरिएको जनाइएको छ। यसले गाउँपालिकाको आर्थिक विकासमा टेवा पुग्ने देखिएको छ। हाम्रो टिमकै गाउँपालिकालाई चाहिँ एउटा विकासको आयामहरू र यसको समृद्धिको एउटा पाटाहरू को निर्धारण भएको छ। प्राकृतिक स्वरूपलाई यथावत राख्दै सिमेन्टको प्रयोग नगरी स्थानीय स्रोत र साधनको प्रयोग गरेर पहिलो चरणको पदमार्गको निर्माणको काम सुरु गरेको समितिले जनाएको छ। पदमार्ग निर्माणमा दैनिक 300 जना कामदार परिचालन गरिने समितिको भनाइ छ। किराँत राईहरूको संस्कार संस्कृतिसँग जोडिएका विभिन्न टिपिकल खानाको व्यवस्था गरिनेछ भने पर्यटकहरूको पदमार्गमा सहज यात्राका लागि विभिन्न जानकारीमूलक बोर्डहरू समेत राखिने पदमार्ग निर्माण समितिले जानकारी दिएको छ। यसमा चाहिँ तपाईको चाहिँ धार्मिक पर्यटकदेखि लिएर चाहिँ तपाईको एडभेन्चर पर्यटकहरूदेखि लिएर चाहिँ तपाईको चाहिँ साहसी खेलकुददेखि लिएर तपाईको चाहिँ एक दिनको टुरदेखि लिएर 19 दिन, 20 दिन, 21 दिनसम्मको टुरहरू बन्न सक्छ। यहाँ पदमार्गको लागि 2 करोड लागत मध्ये पहिलो चरणमा 79 लाख बराबरको हुनेछ भने दोस्रो चरणमा चियाघर निर्माण, खानेपानी, शौचालय, विश्राम स्थल निर्माणसँगै पर्यटकहरूको लागि खाना बस्नको तथा अन्य संरचना निर्माण हुनेछन्। यसले पर्यटकको सहज आवागमनमा टेवा पुग्ने जनाइएको छ। जहाँ गर्ने कन्स्ट्रक्सनका कामहरू छ हाम्रो नेचुरल टाइपका यहीँका ढुङ्गाहरू प्रयोग गरेर यहीँका माटोहरू प्रयोग गरेर सिँढी स्थानीय स्तरका चाहिँ सुक्खा सिँढी, सुक्खा गाह्रो, सुक्खा चाहिँ चौताराहरू निर्माण गर्ने कार्यक्रम रहेको छ। मुन्दुम पदमार्गको शिलान्यास भएसँगै पर्यटकीय क्षेत्रको विकास हुने भएपछि स्थानीय उत्साहित भएका छन्। पर्यटकहरूको सहजताका लागि होमस्टे बनाउने, स्थानीयको संस्कार संस्कृतिको उजागर गर्नको लागि अन्य गतिविधि बढाउने ओडा कार्यालयको भनाइ छ। हामीले चाहिँ एउटा हाँस पोखरी
मयौँ हाँसपोखरीको तल एउटा सावा गाउँ भन्नेमा हामीले सामुदायिक होमस्टे स्थापना गरिसकेका छौँ। पदमार्ग निर्माण शुभारम्भ गर्दै जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्काले पर्यटकहरूको सहज आवागमनका लागि होटल व्यवसायको विस्तारमा ध्यान दिनुपर्ने बताए। पदमार्ग निर्माणले पर्यटन प्रवर्धनसँगै स्थानीय स्तरमा रोजगारी समेत सृजना हुने उनको भनाइ छ। अब हाम्रै पदमार्ग भएको हुनाले निर्माणको कुरामा पनि व्यवस्थित, जहाँ कि ठेक्का पट्टा जस्तो मानौँ न चाहिँ क्वालिटीमा चाहिँ यताउति होला भन्ने भएन। हाम्रै बाटो भएको हुनाले मलाई लाग्छ यहाँकै स्थानीय मान्छेहरू चाहिँ काम गर्ने भएको हुनाले त्यो चाहिँ राम्रो बन्न सक्छ। यस पदमार्ग हुँदै चारपाटे, म्यारापिक, नुप्से, सगरमाथा, लोत्से, लोत्सेसार, पिक 38, चामलाङ, मकालु, कुम्भकर्ण लगायतका 2 दर्जन भन्दा बढी सुन्दर हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पदमार्ग निर्माणको काम 1.5 वर्षमा सम्पन्न हुने जनाइएको छ। युवराज बिष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भएको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा आंशिकदेखि सामान्य बदली रहने र अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।